मान्छेको जीवनमा होइन, मान्छेको जीवनमा हर कुराको सङ्घर्ष सिर्नु हुन्छ, चिजमा लागेको सक्सेस हुँदा र सबैतिर असफलता प्राप्त गरे। र किन असफलता प्राप्त भएको रहेछु भन्ने कुरा आज विकास नन्दको पुस्तक विचार क्रान्तिले सिकाएको छ, छन्द बनाए। र यहाँनिर लेखिएको रहेछ थोमस एल्विसनको कुरा पनि कोटाएको रहेछ, थोरै तपाईँहरू बिचमा पनि पढे। दुनियाँका सारे दुःख एक तरफ और मे बी उसी तरफ, त्यही भएर पत्रकारिताहरूले सोधेछ कि पछि पत्रकारिताले सोधेछ के सोध्यो भन्दा चाहिँ तपाईँ आफ्नो वैज्ञानिक परीक्षामा 999 पटकसम्म असफलता हुँदा यसले तपाईँलाई पीडा दिएन, प्रश्न गरेछ पत्रकारिताहरूले। र एडिसनले हाँसेर जवाब दिन्छ, एडिसनले हाँसेर जवाब दिन्छ, म कहाँ अनुत्तीर्ण भएको छु र म कहाँ 999 पटक फेल भएको छु र मैले त 999 पटक बिजुली बत्ती आविष्कार नहुने बाटोको पत्ता लगाउँदै थिएँ। यसरी गयो भने के हुँदो रहेछ, यसरी गयो भने नहुने रहेछ, कसरी बिजुली बत्ती बल्दैन भन्ने 999 बाटोको पत्ता लगाउँदै थिएँ त भनेर भनेछ। भनेको चाहिँ के रहेछ, कहाँनिर म चुकेछु होइन भन्ने कुरा चाहिँ यसले एकदम क्लियर गरेको छ कि, होइन एकदम प्रष्ट पारेको छ, तपाईँको पनि होला कि है। Yes, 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 yes